शान्ति प्रक्रिया टुङ्गो लागेको छैन यसलाई टुङ्गो लाउनुपर्छ यसले अलिकति हाम्रा बारेमा चाहिँ राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा नै चाहिँ प्रश्नहरू खडा भएका छन् पीडितहरूको नि परिपूरणका कुरा छन् छा। आदि छन् यो दिने कुरा पनि रोकिएको छ त्यति ठुला ठुला पेचिला विषयहरूले विषयहरू निष्कर्षमा पुगेका छन् यसलाई चाहिँ हर हालतमा टुङ्गोमा पुर्याउनु पर्छ छा, भन्ने छलफल भएको छ र एक फालको सहमति पनि भएको छ तर अब यो दिने यो लिने भन्ने कुरा प्रसङ्गै उठेको छैन चर्चै चलेको छैन समितिमा चाहिँ सहमति भइसकेको छ यो टिआरसी बिलको सम्बन्धमा अब यो फुल हाउसबाट चाहिँ अर्को यो हिउँदे अधिवेशनमा पास गर्ने सहमति भएको छ त्यसकारण सरकारले अहिलेको अधिवेशन अन्त गर्न तयारी गरिरहेको हो